नमस्कार आदरणीय दर्शक महान बाबू तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। र आजको भिडियोमा मैले के चर्चा गर्दैछु भन्दा सन्दीप लामिछानेको राष्ट्रिय टोलीमा पुनरागमन बारे आएको छ सरप्राइज अपडेट र नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्काले आफैले दिएका छन् खुसीको खबर। नेपाली समर्थकहरुलाई खुसीको खबर रहेको छ। दर्शक पनि यसबारेमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। पारस खड्काले के जानकारी दिइरहेका छन् यो बारेमा तपाईँलाई मैले बताउनेछु र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। सन्दीप लामिछानेको लागि जस्तै स्पोर्ट सन्दीप लामिछाने भनेर लेख्न नबिर्सिनु होला। र त्रि नेसन सिरिजमा सन्दीप लामिछाने नभए पनि टी20 सिरिजमा अवश्य पनि सन्दीप लामिछानेलाई हामीले देख्न पाउनेछौँ। लाखौं समर्थकहरूको चाहना पनि यही रहेको छ। र पारस खड्काले यसको बारेमा आफ्नो स्टेटमेन्ट पनि दिएका छन्। सन्दीप लामिछानेसँग निरन्तर सम्पर्कमा रहेको पनि बताएका छन् दर्शकले। भिडियोमा यही विषयमा छर्चा रहनेछ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाल क्रिकेट संघ ज्ञानका सचिव पारस खड्काले सन्दीप लामिछानेसँग आफूहरू निरन्तर सम्पर्कमा रहेको जानकारी दिएका छन्। त्रिदेशीय सिरिज टी20 विश्वकपको छनौट प्रतियोगिताको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनको क्रममा खड्काले आफूहरू सन्दीपसँग निरन्तर सम्पर्कमा रहेको जानकारी दिएका छन्। नेपाल युएई र हङकङ बीच शुरू हुन लागिरहेको त्रिदेशीय टी20 सिरिजको पूर्व सन्ध्यामा क्रिकेट संघले आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधनको क्रममा यस प्रतियोगितापछि सन्दीप राष्ट्रिय टोलीमा फिर्ता हुने विश्वास व्यक्त गरेका छन्। सन्दीपले परिवारसँग समय बिताउने इच्छा व्यक्त गरेपछि आफूहरूले त्यसलाई नकार्न नसकेको बताएका हुन् र आफूहरू मात्र नभई क्रिकेट संघ सरोकार राख्ने सबैले यस प्रतियोगितापछि सन्दीप लामिछाने टोलीमा फर्किने आशा राखेको खड्काले बताएका छन्। पारस खड्काले भने सन्दीप लामिछानेसँग निरन्तर कुराकानी भइरहेको छ। उहाँले यो पालि परिवारसँग समय बिताउने इच्छा व्यक्त गर्नु भएपछि हामीले नकार्न सकेनौं। यो प्रतियोगितापछि उहाँ टिममा फर्किनुहुनेछ आशा लिएका छौं उनले भनेका छन्। हामीले मात्र नभएर क्रिकेट संघ सरोकार राख्ने सबैले आशा राखेका छन् खड्काले अगाडि भनेका थिए। र दर्शक महान बाबुहरू नेपाली क्रिकेट टिमको लागि यो ठूलो खुसीको खबर पनि रहेको छ। सन्दीप लामिछाने वापस भइसकेपछि नेपाली समर्थकहरूमा खुसियाली पनि हुनेछ र सन्दीप लामिछाने एउटा अपरिहार्य खेलाडी रहेका छन् र महत्वपूर्ण सदस्य भएको कारणले गर्दाखेरि पनि नेपालले टी20 विश्वकपको एसिया छनौट खेल्ने समयमा चाहिँ अवश्य पनि सन्दीप लामिछाने टिम स्क्वाडमा हुनुपर्नेछ। सन्दीप लामिछाने नभइसकेपछि नेपाली क्रिकेट टिमलाई पनि ठूलो झट्का हुन सक्नेछ। विपक्षी हावी बन्न सक्नेछन्। त्यसकारणले गर्दा नेपाली क्रिकेट टिमलाई माथि पुर्याउनको लागि र विश्वकपमा छनौट गराउनको लागि सन्दीप लामिछानेको पनि ठूलो हात रहनेछ। अहिलेको त्रि नेसन सिरिजमा त सन्दीप लामिछाने नभए पनि केही फरक पर्नेवाला छैन। यो त्रि नेसन सिरिजले विश्वकप खेल्ने नखेल्ने भन्ने कुरामा कुनै त्यस्तो अर्थ राख्दैन। त्यसकारणले गर्दाखेरि पनि अहिले सन्दीप लामिछानेले आराम मागिरहेका छन्, रेस्ट गर्न खोजिरहेका छन्, आफ्नो परिवारसँग समय बिताउन खोजिरहेका छन्। त्यो एउटा राम्रो कुरा हो र उनले रेस्ट लिएर आफूलाई कुल माइन्ड बनाएर फेरि टी20 विश्वकपको एसिया छनौटमा अवश्य पनि फर्किनेछन्। युएई हङकङ जस्ता टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ र विशेष त्योभन्दा पनि 2024 वर्ल्ड कपमा नेपाल क्रिकेट टिम 10 वर्षपछि अब खेल्न लागेको समय छ। 2024 वर्ल्ड कपमा नेपाल छनौट हुनको लागि सेमी फाइनलबाट फाइनल पुग्नुपर्ने हुन्छ र फाइनल पुग्ने दुवै टिमले चाहिँ वर्ल्ड कप खेल्न पाउनेछन्। त्यसकारणले गर्दाखेरि पनि सन्दीप लामिछाने नेपाली टिमको लागि अपरिहार्य छन्। सन्दीप लामिछाने एउटा स्टार बोलर रहेका छन्। विश्वका विभिन्न स्टार ब्याट्सम्यानहरूलाई पनि उनले बोल आउट गर्न सफल भइरहेका छन् र त्यसकारणले गर्दाखेरि पनि सन्दीप लामिछाने टिममा भयो भने मात्रै पनि विपक्षीहरूलाई चाहिँ अलिकति गाह्रै पर्ने गर्छ, ब्याटिङमा अलिकति समस्या पर्ने नै गर्छ। त्यसकारणले गर्दाखेरि पनि सन्दीप लामिछाने टिममा हुनु जरुरी छ दर्शकवृन्द, मैले चाहिँ यो भन्न चाहन्छु। र पारस खड्काले आफ्नो स्टेटमेन्ट दिइसकेका छन्। पारस खड्काले निरन्तर सन्दीप लामिछानेसँग सम्पर्कमा रहेको र टी20 विश्वकपको एसिया छनौटमा चाहिँ अवश्य पनि सन्दीप लामिछाने उपलब्ध हुने छन् भनेर जानकारी दिएका छन्। यो नेपाली समर्थकहरूको लागि निकै नै ठूलो खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। र दर्शकवृन्द, तपाईँहरूले पनि सन्दीप लामिछानेलाई हौसला बढाइदिनु होला, उनलाई अझै पनि अगाडि बढ्नको लागि प्रेरणा दिइराख्नु होला भन्न चाहन्छु। र जस्तै स्पोर्ट सन्दीप लामिछाने पनि लेखिदिनु होला र हिम्मत नहार्नको लागि सबैजनालाई आग्रह गर्नुहोला। र सन्दीप लामिछाने टिममा नभई नहुने एउटा महत्वपूर्ण सदस्य हुन्, त्यसकारणले गर्दा पनि सन्दीप टिममा फर्किनुपर्छ, आउनुपर्छ र टी20 विश्वकपको एसिया छनौटमा दमदार प्रस्तुति लिएर आउने नै छन् र तहल्का फेरि फिट्नेछन् सन्दीप लामिछानेले जसरी पहिला गर्थे। त्यो खेल प्रदर्शन फेरि रहोस् भन्ने लाखौं समर्थकहरूको चाहना छ, त्यो चाहना पूरा पनि हुनेछ दर्शक महानुभावहरु, यही हामी सबैले कामना गरौँ। र जस्तै स्पर्श सन्दीप लामिछाने लेखौँ र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला।